नमस्कार, यो एभिन्यूज खबरको संकेत हो र तपाईं अहिले एभिन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। काठमाडौँमा 38 सहित पछिल्लो 24 घण्टामा 224 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको मृत्यु, एकै दिन 10,000 भन्दा बढीको परीक्षण। वीरगञ्जमा कोरोना महामारी भयावह बन्दै एकै दिन 3 जनाको मृत्यु, संक्रमित बढेपछि विराटनगर महानगरपालिकाले गर्यो 2 साता लकडाउन। खोकनामा द्रुत मार्ग निर्माणमा भएको अवरोधको अदृश्य कारण खोज्न प्रधान सेनापतिको आग्रह। सैनिक कल्याणकारी कोषको रकम 46 अर्ब नजिक। सुन्धाराबाट बरामद भएको सुन प्रकरणमा नयाँ तथ्य सार्वजनिक। सुन ओसार पसारमा प्रहरी नै संलग्न भएको खुलासा। उद्देश्य होला ती मान्छेहरूबाट यिनीहरू चाहिँ म्यानिपुलेटेड भइदियो। कैलालीमा डुबानका कारण विस्थापित भएकाहरूको बेचल्ली, खाना र पानी समेत नपाएको गुनासो। एकदम कष्टकर छ सर, माथिबाट हेर्नु पाल, त्यसै पनि यत्रो गर्मीमा। हङकङमा सेप्टेम्बर 6 मा हुने तय भएको निर्वाचन 1 वर्षपछि सारियो, प्रजातन्त्र पक्षधरद्वारा विरोध। र 13औं सागका स्वर्ण विजेतालाई कङ्ग्रेसले गर्यो नगदसहित सम्मान। रजत र काँस्य जित्ने खेलाडीलाई भने पछि सम्मान गरिने। गौतम, काठमाडौँमा 38 सहित पछिल्लो 24 घण्टामा 224 जनामा कोरोना संक्रमण पुष्टि भएको छ नेपालमा, र यो सँगै कोरोना संक्रमितको संख्या 19,700 नाघेको छ। काठमाडौँमा दैनिक धेरै संख्यामा संक्रमित त थपिरहेकै छन्। वीरगञ्जमा पनि एकदमै भयावह बनिरहेको छ कोरोना महामारी। पछिल्लो 24 घण्टामा मात्रै कोरोनाका कारण त्यहाँ 3 जनाले ज्यान गुमाइसकेका छन्। उता विराटनगरमा फेरि लकडाउनको निर्णय गरिएको छ। यसरी हेर्दाखेरि कोरोना संक्रमण लकडाउन खुलेपछि झनै भयावह बन्दै गएको छ। अब एभिन्यूज@7 प्रारम्भ गरौँ कोरोना संक्रमण सम्बन्धी प्रसङ्गबाटै। नेपालमा थप 224 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न प्रयोगशालामा 10,768 PCR परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 19,771 पुगेको छ। उपत्यकामा थप 38 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँका 32, ललितपुरका 5 र भक्तपुरका 1 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या 519 पुगेको छ। तीमध्ये काठमाडौँका 414, ललितपुरका 96 र भक्तपुरका 56 जना रहेका छन्। पछिल्लो 24 घण्टामा 151 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना मुक्त हुनेको संख्या 14,379 पुगेको छ। कोरोना मुक्त हुनेको संख्या 72.8% रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले देशभर आइसोलेसनमा 5,316 जना संक्रमितको उपचार भइरहेको छ। क्वारेन्टिनमा बस्नेहरूको संख्या 12,111 रहेको छ। अहिलेसम्म कोरोना परीक्षणका लागि देशभर 3,75,416 वटा PCR परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा थप 4 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। गण्डक स्थित कोभिड अस्पतालमा उपचारका क्रममा भारतीय नागरिक 56 वर्षीय पुरुष, वीरगञ्ज महानगरपालिका 16 नगवाका 35 वर्षीय पुरुष र वीरगञ्ज 2 छपकैयाका 65 वर्षीय पुरुषको मृत्यु भएको हो। ललितपुर स्थित पाटन अस्पतालमा उपचाररत 65 वर्षीय कोरोना संक्रमित महिलाको पनि आज बिहान मृत्यु भएको छ। मृतक महिला ललितपुर थसीखेलकी बासिन्दा हुन्। वीरगञ्जबाट फर्किएपछि उनमा कोरोना संक्रमण देखिएको थियो। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 56 पुगेको छ। पर्सामा थप 44 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। संक्रमण पुष्टि भएका नयाँ संक्रमितमा 11 जना महिला रहेका छन्। उनीहरू 18 वर्षदेखि 75 वर्षका छन्। संक्रमित पर्सा, बारा र रौतहटका बासिन्दा भए पनि सबै वीरगञ्जकै विभिन्न वडामा बसोबास गर्दै आएका नारायणी अस्पतालले जानकारी दिएको छ। नारायणी अस्पतालका चिकित्सक, स्वास्थ्यकर्मी सहित कर्मचारी समेत संक्रमित भएका छन्। अस्पतालका 28 जनामा कोरोना संक्रमण देखिएको छ। संक्रमित हुनेमा 8 जना चिकित्सक, 6 जना नर्स, 4 जना पारामेडिक्स, एम्बुलेन्स चालक तथा
कर्मचारी रहेका छन्। चिकित्सकहरूमा 2 जना फिजिसियन, 4 जना अर्थोपेडिसियन, 1 जना सर्जन र 1 जना मेडिकल अधिकृत छन्। अस्पतालका कर्मचारीको परिवारका सदस्यमा समेत कोरोना पोजिटिभ देखिएको छ। वीरगञ्जमा बिहिबारसम्म 397 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमित मध्ये 100 भन्दा बढी होम आइसोलेसनमा छन्। संक्रमित मध्ये 5 जनाको गण्डक कोरोना विशेष अस्पतालको आइसियुमा राखेर उपचार भइरहेको छ। कोरोना संक्रमणको जोखिम बढेपछि विराटनगर महानगरपालिकालाई लकडाउन गर्ने घोषणा गरिएको छ। महानगरपालिकामा बसेको महानगर स्तरीय कोभिड क्राइसिस म्यानेजमेन्ट समितिको बैठकले आज बेलुका 12 बजेदेखि भदौ 1 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको हो। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले अत्यावश्यक बाहेक सबै क्षेत्र बन्द रहने जानकारी दिए। उनका अनुसार खाद्यान्न सहित दूध, तरकारीजन्य वस्तुको लागि समेत समय तालिका तोकिनेछ। विकास मन्त्रालयमा बसेर छलफल गरेर आन्तरिक मामिला मन्त्रालयको निमित्त सचिव, त्यसपछि सिडिओ साहब, हामी सबै हामी बसेर अब एउटा प्रोटोकल पनि बनाएको छौँ त्यहाँनिर। र अब स्थानीय विराटनगर मात्र होइन, अन्यत्र पनि यदि सर्ने अवस्था भयो भने पनि, सङ्क्रमण फैलियो भने पनि त्यो स्थान तल निर्णय गर्न सक्ने भनेर हामीले त्यो खालको एक किसिमको निर्णय पनि गरेका छौँ। विराटनगर महानगरपालिकामा यात्रा विवरण नभएका तर लक्षण सहितका कोरोना संक्रमितको संख्या वृद्धि हुँदै गएपछि लकडाउन लागू गरिएको हो। महानगरमा निजी अस्पताल तथा नर्सिङ होमहरूमा संक्रमित फेला परेपछि उनीहरूले त्यही अस्पतालमा उपचारका लागि व्यवस्थापन गर्नुपर्ने निर्णय पनि गरिएको छ। पछिल्ला केही दिन यता मात्रै महानगरपालिकाभित्र 100 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि भएको छ। सर्लाहीका सीमा नाका बन्द रहेको स्थानीय प्रशासनले दाबी गरे पनि चोर बाटोबाट ठूलो संख्यामा तस्कर र मानिसहरूको आवत जावत कायमै छ। सीमावर्ती भारतीय गाउँमा कोरोना संक्रमितको संख्या दैनिक रूपमा बढ्दै गएको समयमा आवत जावत नरोकिएपछि जिल्लामा समुदाय स्तरमै संक्रमण फैलने सम्भावना देखिएको छ। सर्लाही जिल्लामा तपाईलाई नेपाल भारतको सीमा नाका 47 वटा छन् र एउटा चाहिँ प्रमुख नाका छ मलङमा सुनवर्षा। मलङमा सुनवर्षा नाका तपाईलाई यहाँको प्रशासनले र भारतको प्रशासनले पूर्ण रूपमा बन्द गरेको अवस्था रहे पनि तपाईलाई जुन चोर नाकाहरू छ, जुन उपनाकाहरू छ, त्यो नाकाहरूबाट मानिसहरूको ओहर दोहर पूर्ण रूपमा जारी नै रहेको हामी पाएका छौँ, भेटाएका छौँ। अहिले जुन हाम्रो लकडाउनको अवस्थामा हाम्रो जुन यो मेन नाका मलङमाको जुन सुनवर्षा बोर्डरको मेन नाका बन्द छ, चोर नाका हाम्रो मलङमामा 4-5 वटा छ। दिनको दिन तपाईलाई तस्करी भइरहेछ, मान्छे पनि ओसार पोसार भइरहेछ। उक्त चोर नाकाहरूबाट दिनहुँ तपाईलाई सैकडौँको संख्यामा मानिसहरू ओहर दोहर गरिरहेका छन्। तस्कर लगायत सर्वसाधारणहरू पनि भारतबाट सामान लिएर नेपाल आउने, नेपालबाट सामान लिएर भाड जाने यो प्रक्रिया चलि नै राखेको छ। उताको प्रशासन र यताको प्रशासन दुई प्रशासनले दाबी गर्दै आइरहेको छ कि हामीले सीमा नाका बन्द गरेका छौँ, तर यहाँ व्यापक रूपमा हर रोज दिनका दिन सयौंको संख्यामा मानिसहरू ओहोरदोहोर गरिरहेछन्। हाम्रो सीमा नाकासँग जोडिएका भारतीय गाउँहरूमा तपाईले कोरोना भाइरसको जुन संक्रमितहरू छ उसको संख्या ठूलो मात्रामा देखा परेपछि सर्लाही जिल्लाका जनताहरू र सामुदायिक स्तरमा कोरोना भाइरस फैल्न सक्ने अवस्था सिर्जना भएको छ र यो अवस्था सिर्जना भएपछि सर्लाहीको जनताहरू सर्वसाधारणहरू त्रसित बनेका छन्। यहाँको चोर नाकाहरूबाट दिनौदिन तस्करी लगायत मान्छेहरू ओहोरदोहोर गर्दै आइरहेका छन्, जसले गर्दा सर्लाहीमा पनि कोरोना भाइरस संक्रमण फैल्ने अवस्था रहेको छ। यहाँका प्रशासनले सशस्त्र प्रहरी होस् वा नेपाल प्रहरी वा चाहे तपाईलाई भारतीय एसएसबी का जवानहरूले पनि चोर बाटोबाट आउने बटुवाहरू होस् वा तस्करहरू उनीहरूलाई रोक्नको लागि हालसम्म केही पनि गरेको देखेको छैन। अब जबत पूर्ण रूपमा जारी रहेपछि सामाजिक स्तरमा कोरोना भाइरस फैल्ने त्रास र डर ठूलो मात्रामा बढेपछि यहाँका जनताहरू प्रशासनबाट निराश भएको छ। एबी न्यूज खबरको लागि बख्तियार अली, सर्लाही। प्रधान सेनापति पूर्णचन्द्र थापाले काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याक निर्माणका क्रममा खोकनामा देखिएको समस्याका अदृश्य कारणहरूको खोजी हुनुपर्ने बताएका छन्।
रक्षा मन्त्रालयमा भएको एक कार्यक्रममा प्रधान सेनापति थापाले खोकना विवादले फास्ट ट्र्याक निर्माणमा समस्या देखिएकाले विवादका अदृश्य कारणहरूको खोजी हुनुपर्ने बताएका हुन्। फास्ट ट्र्याक निर्माणमा गत वर्ष परामर्शदाता छनौटमा समस्या उत्पन्न भएको उल्लेख गर्दै प्रधान सेनापति थापाले खोकनामा जनता मात्रै समस्यामा हो कि अरू पनि कारण छन् भनेर खोजी गर्नुपर्ने उल्लेख गरे। खोकनाको जग्गाको कारणले पनि त्यसलाई चाहिँ अलिकति हामीलाई नेपाली सेनालाई र नेपाली सरकारलाई नै यसले गम्भीर बनाएको छ। त्यसको पछाडि सामान्य स्थानीय जनताको मात्रै समस्या हो कि अथवा त्यसको पछाडि अरू पनि कारणहरू छन्, ती कारणहरूको पछाडि पनि जानुपर्ने मैले महसुस गरेको छु। थापाले सिंहदरबार भित्र रहेको चण्डीदल गढको उचित वासस्थानको व्यवस्था गर्न पनि आग्रह गरेका छन्। देशको प्रशासनिक निकाय भित्र रहेको सुरक्षा निकाय कहाँ बस्ने ठेगान नहुँदा अन्य निकायको अवस्था के होला भन्नेतर्फ ध्यान दिनुपर्ने उनको भनाइ थियो। नेपाली सेनाको सैनिक कल्याणकारी कोषले कोषको रकम 38 अर्ब 57 करोड 61 लाखबाट बढेर 45 अर्ब 86 करोड 50 लाख पुगेको जानकारी दिएको छ। कोषद्वारा शुक्रबार सैनिक मुख्यालय जङ्गी अड्डामा आयोजित पत्रकार सम्मेलनमा कोषका निर्देशक सागर बहादुर केसीले कोषको रकम 18.90% वृद्धि भएको जानकारी गराएका हुन्। कोषको गत आर्थिक वर्षमा 12 करोड 70 लाख 23 हजार बेरोजु पनि फर्चियोट भएको सेनाले जनाएको छ। बैंक तथा वित्तीय संस्थामा रहेको कोषको निक्षेपबाट आर्जित ब्याजको आम्दानी कर बापत राजस्व बुझाइएको निर्देशक केसीले जानकारी दिए। कोषको लेखा परीक्षण सैनिक 2063 तथा सैनिक कल्याणकारी कोष नियमावली 2065 अनुसार सैनिक कल्याणकारी कोषको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकको कार्यालयबाट गर्नुपर्ने प्रावधान अनुरूप आर्थिक वर्ष 2075-76 सम्म मरेपको कार्यालयबाट लेखा परीक्षण सम्पन्न भइसकेको छ। कोष र त्यस अन्तर्गतका निकायको फर्चोट गर्न बाँकी बेरोजी अझै 7 करोड 43 लाख 94 हजार रहेको छ। मुलुकका क वर्गका विभिन्न ब्याङ्कमा उक्त कोषको 45 अर्ब 86 करोड नगद मौजदात निक्षेप छ। कोषको यथार्थ सम्पत्ति भने हाल 51 अर्ब 61 करोड 4 लाख पुगेको छ। केही वर्ष अघिसम्म कोषको 85 करोड निक्षेप जोखिममा रहेकामा अहिले घटेर रु 5 करोड 2 लाख 66 हजारमा झरेको सेनाले बताएको छ। सेनाले संयुक्त राष्ट्रसङ्घीय शान्ति स्थापना कार्यमा विभिन्न मुलुकमा खटिने सैनिकको पारिश्रमिकबाट कटौती गरी 2032 सालदेखि कोष स्थापना गरेको हो। कोषको ठूलो रकम सेनाले निक्षेपका रूपमा ब्याङ्कमा राखेको छ। त्यसैगरी सेनाले कोषको रकम विद्यालय, कलेज, अस्पताल, मेडिकल कलेज, पेट्रोल पम्प, हाउजिङ लगायतमा लगानी गर्दै आइरहेको छ। पहेँलो धातु प्रकरणका नयाँ तथ्य सार्वजनिक भएको छ। प्रहरीसँगको मिलेमतोमा सुन ओसार पसार भएको खुलेको छ। पेस्तोल सहितको झोला तस्कर समूहले प्रहरीको हातैमा दिएको अनुसन्धानले निष्कर्ष निकालेको छ। पहेँलो धातु प्रकरणमा प्रहरीको संलग्नता पुष्टि भएको छ। प्रहरीले झोला फालेर सवारी भागेको भनेर दिएको जानकारी झुठो साबित भएको हो। प्रहरीले प्रकरणमा संलग्न समूहसँग पेस्तोल सहितको झोला लिएको छानबिन समितिको निष्कर्ष छ। दरबार मार्गका प्रहरी प्रमुख डिएसपी रञ्जन दाहाललाई समेत गलत सूचना दिएर प्रहरी जवान बहादुर सिंह कडायतले सुनधाराबाट झोला लिएको पाइएको छ। सुन तस्करीसँग सम्बद्ध समूह बीच विवाद उत्पन्न भइरहेको समयमा प्रहरी प्रयोग भएको अनुमान गरिएको छ। यो कम्प्लिटली फल्टी हो कि तपाईँ, किनकि त्यो सामान त्यो मान्छे अपरेसन तयारी गरिदिने मान्छे ती मान्छेहरू थिए कि देखिन्छ। हेर्दाखेरि नियत खराब नहोला, मैले भनेको मान्छे समात्ने उद्देश्य होला, हात हतियारसहित सुनहरू समात्ने उद्देश्य होला। ती मान्छेहरूबाट यिनीहरू चाहिँ म्यानिपुलेटेड भइदिएर अपरेसन यस्तो किसिमको हुन्छ भन्ने कुरा उनीहरूले बुझेनन्। यो चाहिँ गलत अपरेसन हो नि। सामान समातेको छ, हतियार समातेको छ, गाडी चाहिँ छैन, न कुनै मान्छे समातेको छ। यो लेभलको गम्भीरता उनीहरूले बुझ्न नसकेको, यो चाहिँ गल्ती हो। पक्राउ परेका 3 अभियुक्तले बा 6-55-19 नम्बरको स्कर्पियोबाट प्रहरीलाई झोला दिएको देखिएको एसएसपी सुशील कुमार यादव नेतृत्वको समितिले निष्कर्ष निकालेको छ। तस्करसँग प्रहरी जवान कडायत र प्रहरीका गुमुवा प्रसन्न श्रेष्ठको संलग्नता देखिएको छ। उनीहरूले उच्च अधिकारीलाई गुमराहमा राखेर सूचना दिने व्यक्तिसँग साठगाँठ गरेको देखिएको छ। दुवैजना लामो समयदेखि दरबार मार्ग वृत्तमा कार्यरत रहेका थिए।
केही व्यक्तिहरू जुन राजनीतिको आवरणमा बस्ने लुक्ने खेल्ने व्यक्तिहरू नन स्टेट एक्टर भन्दा पनि हुन्छ, त्यस्ता व्यक्तिहरू मार्फत प्रहरी हदैसम्म चाहिँ नि प्रयोग भयो। केही प्रहरी अधिकृतको स्वार्थमा तल्लो दर्जाका प्रहरी अधिकृतहरू को चाहिँ नि काठमाडौँ भ्यालीमा वर्षौँदेखि हालिमुहाली छ। सुनको मूल्य तोलामा 79,000 माथि पुगेका बेला लेपन लगाएको ठुलो परिणामको सुन काठमाडौँबाट बरामद भएको छ। चाँदीमा सुनको जलप लगाएर ढिक्का बनाउने कालीगढ मनिष मल्लिक पक्राउ परेका छन्। उनी न्युरोडको सुन पसलमा काम गर्ने कालीगढ भएको खुलेको छ। ठुलो विक्रेता लक्षित गरी व्यापार बढाउने उद्देश्यले सुनको लेपन लगाएर उत्पादन गरेको देखिएको छ। नक्कली सुन भित्रिन भनेको चाहिँ ठगी गर्न हो। किन नक्कली भन्नासाथ व्यवसायहरूको आवश्यकताको लागि आएको होइन, ठग्नको लागि चाहिँ नि त्यो भित्रै आयो नि त होइन। यही त व्यवसायलाई अहिले काँचो सुनको आवश्यकै छैन। अहिलेको तपाईँको अब 8 महिना 1 वर्षको परिस्थितिमा काँचो सुनको व्यवसायहरूलाई त्यति आवश्यकै छैन। अब यो व्यवसायहरूलाई चाहिँ नि भन्दाखेरि पनि सामान्य उपभोक्ताहरू जनतालाई र ब्याङ्कसम्म पुगेर चाहिँ ठग्ने चाहिँ यसबाट चाहिँ धेरै सम्भावना रहन्छ। पहेँलो धातु प्रकरणमा प्रयोग भएको सवारी साधन बाराका इल्ताफ अन्सारीको भएको खुलेको छ। उनको योजना अनुसार पहेँलो धातुको ओसार पसार भएको प्रहरीको प्रारम्भिक अनुमान देखिएको छ। घटनाको अनुसन्धानको लागि महानगरीय अपराध महाशाखालाई जिम्मा दिएको भए पनि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि आन्तरिक अनुसन्धान गरिरहेको छ। घटनास्थलदेखि समिति गठनसम्म प्रहरीका थुप्रै प्रकारका त्रुटि देखिएकाले प्रहरीको साख बचाउन पनि घटनाको गम्भीरतापूर्वक अनुसन्धान आवश्यक देखिएको छ। नेपालमा सुनकाण्डका घटना दोहोरिरहने, त्यसले केही समय चर्चा पाउने र त्यसको टुङ्गो नलाग्दै सेलाएर जाने गरेको छ। पछिल्लो समय काठमाडौँमा भएको सुनकाण्ड पनि केही प्रहरीको सरुवा र छानबिन समिति बनाएर टुङ्गिने आशंका बढेको छ। विभिन्न समयमा भएका अनुसन्धानका अनुसार सडक मार्ग र हवाई मार्ग प्रयोग गरेर सयौं किलो सुन अवैध रूपमा नेपाल भित्रने र नेपालको बाटो हुँदै तेस्रो मुलुकमा ओसार पसार गर्ने गिरोह सक्रिय रहेको छ। सुन कसले कहाँबाट ल्याउँछ र कहाँ लैजान्छ भन्ने सूचना सरकारसँग हुँदैन भन्ने विश्वास गर्न गाह्रो छ, किनकि हरेक सुनसँग जोडिएका घटनामा देशको महत्त्वपूर्ण सुरक्षा निकाय नेपाल प्रहरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिने गरेको छ। यो साता भएको काठमाडौँ सुनकाण्डमा पनि प्रहरीका जवानदेखि अधिकृतसम्म मुछिएका छन्। केहीको सरुवा समेत गरिसकिएको छ भने केही पक्राउ परेका छन्। देशकै शिर निहुरिने घटनामा प्रहरी जोडिँदा नागरिक सामु प्रहरीको विश्वास र साख गुम्ने कतिपयको भनाइ छ। सुन काण्डमा सुन हराउँदा होस् या सुन भेटिँदा दुवै घटनामा प्रहरी जोडिने गरेको छ। 2 वर्ष अघिको चर्चित 33 किलो सुन काण्डमा पनि दर्जनौं प्रहरी अधिकृत संलग्न रहेको पाइएको थियो। यसपटक 15 किलो सुन भेटिएको काण्डमा समेत प्रहरी नै संलग्न रहेको पाइएको छ। शुक्रबार दिउँसो चलाइएको अपरेसनमा प्रहरी जवान प्रसन्न श्रेष्ठको कोठाबाट 1 किलो सुन जस्तो देखिने पहेँलो धातु बरामद भएको छ, जसको परीक्षण हुन बाँकी छ। प्रहरी जवान बहादुर सिंह कडायत र प्रसन्न श्रेष्ठले डीएसपी रञ्जन दाहाललाई गलत सूचना दिएर अभियुक्त भगाउन सघाएका थिए। यसले प्रहरीको थप बदनाम गरेको छ। यो प्रकरणमा को जोडिएका छन् भनेर तथ्य बाहिर अझै आइसकेको छैन। यस सम्बन्धमा महानगरीय अपराध अनुसन्धान महाशाखा र काठमाडौँ प्रहरी परिसरको टोलीले अनुसन्धान गरिरहेको छ। झोला फालेर गाडी भागेको भनिएकोमा त्यसलाई सीसीटीभी फुटेजले गलत साबित गरिसकेको छ। गाडीबाट झोला फालेर नभई दरबार मार्ग प्रहरी वृत्तमा कार्यरत प्रहरी जवान बहादुर सिंह कडायत र प्रसन्न श्रेष्ठलाई हातैमा झोला दिएको प्रष्ट भइसकेको छ। त्यसैले बिहान 15 किलो भनिएको सुन दिउँसो चाँदी बनिसकेको थियो। प्रहरी जवान प्रसन्न श्रेष्ठको कोठाबाट 1 किलो सुन जस्तो देखिने पहेँलो धातु भेटिनुले 15 किलो नै सुन थियो कि भन्ने आशंका थप बढेर गएको छ। गौतम, नेपाल कला संस्कृतिमा
एकदमै धनी देश हो र यहाँ एउटै चाड पनि ठाउँ अनुसार परिवेश अनुसार चाहिँ फरक फरक तरिकाले मनाउने गरिएको छ। हो सुभाष, र त्यसैको एउटा छनक आज काठमाडौँ उपत्यकामा देखिएको छ। अब क्वाँटी खाने दिन अर्थात् क्वाँटी पूर्णिमा आउन धेरै समय बाँकी छैन, केही दिन मात्रै बाँकी छ र त्यसैको सङ्केत स्वरूप आज भक्तपुर स्थित चाँगुनारायण मन्दिरबाट काठमाडौँको बसन्तपुरसम्म कलश यात्रा गरिएको छ। अब यसै सम्बन्धित थप खबर। आउँदो सोमबार जनै पूर्णिमा अर्थात् क्वाँटी पूर्णिमा, 9 थरीका गेडागुडी मिसाई बनाइएको परिकार क्वाँटी खाने दिन आउन लागेको सङ्केत स्वरूप भक्तपुर स्थित चाँगुनारायण मन्दिरबाट कलश यात्रा गर्दै काठमाडौँ स्थित हनुमान ढोका दरबार आउने चलन छ। सोही अनुरूप आज चाँगुनारायणबाट कलश जात्रा गर्दै हनुमान दरबार ल्याइएको छ। क्वाँटी पूर्णिमा आउनु पूर्व चाँगुनारायण मन्दिरबाट चाँगुनारायण सरस्वती र लक्ष्मीको प्रतीकका रूपमा 3वटा कलश हनुमान ढोका दरबार ल्याउने प्रचलन छ। चाँगुनारायणबाट ल्याइएका देवी देवतालाई काठमाडौँ ल्याइ पुर्याएपछि काठमाडौँ उपत्यकावासीमा क्वाँटी पूर्णिमाको तयारी सुरु गर्ने चलन रहिआएको छ। यही परम्पराको निरन्तरता स्वरूप शुक्रबार भक्तपुर स्थित चाँगुनारायण मन्दिरबाट जात्रा गर्दै 3वटै कलश काठमाडौँ ल्याइएको हो। भक्तपुरबाट जात्रा गर्दै ल्याइएका 3वटा कलशलाई रानी पोखरी नजिक बिसाई पूजाआजा गर्ने चलन छ। रानी पोखरीमा बिसाइएको कलशलाई राजप्रतिनिधिको रूपमा खडक र गुर्जु पल्टन गई लसकुस गरी हनुमान ढोका दरबारतर्फ ल्याइएको थियो। रानी पोखरीबाट लगिएको कलशलाई हनुमान ढोका दरबार स्थित सिंहद्वारमा पुर्याई केही क्षण बिसाइएको थियो। जीवित देवी कुमारीको उपस्थितिमा चाँगुनारायण सरस्वती र लक्ष्मीको प्रतीक 3 कलशलाई पूजाआजा र लसकुस गरिसकेपछि तलेजु मन्दिरमा भित्र्याइएको थियो। कलशलाई तलेजु भित्र लगेपछि कलशमा रहेको जलद्वारा हनुमान ढोका दरबारमा क्वाँटी भिजाउने गरिन्छ। यही मन्दिरभित्र क्वाँटी भिजाइसकेपछि नेवारी समुदायमा क्वाँटी पूर्णिमाका लागि आवश्यक 9 थरीका गेडागुडी भिजाउन सुरु हुन्छ। साउन भदौ महिनामा पर्ने झरी वर्षाका कारण विभिन्न रोगव्याधि लाग्ने तथा दैवी प्रकोप हुने भएका कारण यस महिना दान धर्म गर्ने महिनाका रूपमा समेत लिइन्छ। त्यस्तै यस महिना शरीर आलस्य र शिथिल भइरहने भएकाले सोबाट मुक्ति पाउन 9 किसिमका पौष्टिक तत्त्वयुक्त गेडागुडीको परिकार अर्थात् क्वाँटी खाने चलन रहिआएको विश्वास गरिन्छ। एभिन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। मंगलबार रातिको अविरल वर्षाले विस्थापित भएका कैलालीको भजनी नगरपालिका वार्ड नम्बर 8 सोनाफाटाका विस्थापितको जनजीवन अझै सामान्य हुन सकेको छैन। उलाकी सडकमा पालमुनि बसेका विस्थापितहरूले आफ्नो अवस्था बुझ्न जनप्रतिनिधि समेत नआएको गुनासो गरेका छन्। बाढीबाट विस्थापित भएर हुलागी राजमार्गको माथि बसिराख्नु भएको छ, जुन पाल टाँगेर पानी वर्षासँगै टन्टलापुरी घामलाई सहेर बसिराख्नु भएको यहाँको जनताको अथवा विस्थापित भएका परिवारको अवस्था के कस्तो छ, आउनुहोस् उहाँसँगै हामी कुराकानी गर्छौँ। गाई भैँसी पशुहरू त सबै गइहाले। हजुर। अनि त्यसपछिको कुरा हामी एउटा नराम्रो ठाउँमा बसेका छौँ। हामी त्यसको अवस्था हामीले पनि देखिदिनु पर्ने श्रीवाद सरकारको कर्तव्य पनि हो। अनि के छ अवस्था अहिले तपाईँको पालमुनि बसिराख्नु भएको छ, राहत मिलिरहेको छ कि छैन? राहत मिले त चिउडाले हुने हो, चिउडाले त कहिले राहत पुग्दैन नि। राहत भने के हो भने कहीँ उच्च ठाउँमा हामीले जमिनको व्यवस्था गर्नु पर्यो। सरकारले ढुङ्गा चाहियो, हामीलाई ढुङ्गा चाहियो। यहाँका ढुङ्गाहरू पनि गएर डुबेर जान्छन्। भने चाहिँ हामी यस्तो ठाउँमा बसेका छौँ, हामीलाई कस्तो अवस्था छ। हामी बालबच्चा यत्र सानो नानीहरू लिएर यस्तै रात खटिए पर टाउकोमा बोकेर लिएर आएका छौँ। एउटा चाउचाउ र बिस्कुटको भरमा यहाँका परिवार बाँचिरहेका छन्। माथिको टन्टलापुरी घाम र आउने झरीले गर्दा उहाँहरू निकै बिचलीमा पर्नु भएको छ। हजुर, राहत मिल्यो कि मिलेन? नै राहत पनि मिलेको छैन, राहत कहिले मिले पनि छैन। एक कुरा। दोस्रो, हिजो छाता ओढेर सानो दुईटा नाति छन्, एउटा 12 वर्षको एउटा 7 वर्षको। दुईटा नाति म छाता ओढेर छतमा छ चढ्ने सिँढी छैन, बाँसको टेका बनाएर चढ्ने बनाएको छ। त्यसको माथि घरभित्र यति पानी छ।
कोही हेमाडो कोही मान्छे पनि गएनन्, हेर्ने मान्छे पनि छैनन्। एकदम कष्टकर छ सर। माथिबाट हेर्नु पाल त्यसै पनि यत्रो गर्मीमा, अनि गर्मीको समयमा पाल तात्तिरहेछ, केटाकेटीहरू भित्र बसिरहेको अवस्था छ, एकदमै छटपटिने अवस्था छ। हामी त्यही भएर कतिपय मान्छेहरू रोडमा देखिराख्नु भएको छ। वर्षभरि खानको लागि राखिएको अथवा मजदुरी लेबरी गर्दै कमाएर थोरै राखेको अन्नपातलाई बाढीले बगाइदिएपछि, बाढीले भिजाइदिएपछि बिचल्लीमा परेका सोनाफाँटावासी यति बेला सडकको तातो गर्मी र आकाशबाट जुन बर्सात र पानीले चुट्दै भिज्दै तातिँदै अहिले बसिरहेको अवस्था छ। हामीले त यसपालि त पहिला पालि अलिकति बिस्तारै आउँथ्यो, अलि सम्हाल्थ्यौँ। यसपालि त सम्हाल्नै पनि गाह्रो भयो। हजुर, सम्हाल्ने अब के भयो कि कति के भयो भन्ने थाहै छैन। केही पनि बच्या छैन घरमा। खेतीपाती भन्दा पनि मान्छे पनि अब दुईटाको त लास मिल्यो, एउटाको लासै पनि मिलेको छैन। अनि सबै अब मान्छे पनि भन्नु बचे, आफू त बच्यौ, अब अनाज पानी रासन भन्ने केही पनि बगेको छैन। घर भत्किरहेका छन्, घर पनि बगिरहेका छन्। घाम बाबा घाम लगा बरसाती फेनाइरहे पानी आइलो होते पौर के टमरे आइले धान हमार तो सब भीज गिल बा गेहूँ सब। घर त बगाउन त बगा छैन, तर पानी पसेर बारसार भत्के छ, अनि धान सान भिजेछ। खाना अब कोही दिन आउँछन् नातपात टाढाबाट। हजुर, गत मङ्गलबार रातिबाट परेको अविरल वर्षाले गर्दा कैलालीमा 6000 भन्दा धेरै परिवार विस्थापित भएका छन्। धेरै अहिले सडकमा आएका छन्, धेरै अहिले पालमुनि बस्न बाध्य भएका छन्। अहिले यहाँ रोडमा त हजुरहरू देखिराख्नु भएको छ, गाउँमा पनि त्यहाँ खटिया टाँगेर बसिरहेको अवस्था छ। बाढीले घरको अवस्था छेद विच्छेद गरे पनि यहाँको अवस्था बुझ्नको लागि अहिलेसम्म सरकारको नाममा कोही पनि नआएको यहाँका स्थानीयले बताइरहेका छन् अथवा यहाँका बाढी पीडितहरूले बताएका छन्। यहाँको जनताको अवस्था निकै दयनीय छ। आफ्नो दिनलाई एकदमै दर्दनाकपूर्ण अवस्थामा यहाँका जनता बिताउन बाध्य छन्। एबी न्युज खबरका लागि मङ्गल बास्कोटे, भजनी, कैलाली। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपाल टेलिकमको 4G सेवा विस्तार कार्य निर्धारित समयमा सम्पन्न हुन नसक्नुको कारण समितिमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। नेपाल टेलिकमको सेवा प्रभावकारिता सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवडा लगायतसँग छलफल गरेपछि समितिले टेलिकमको 4G सेवा विस्तार निर्धारित समयभित्र सम्पन्न हुन नसक्नुको कारण 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको हो। समितिले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई गुणस्तरीय सेवा विस्तारको कार्ययोजना तयार गरी 30 दिनभित्र समितिमा पेश गर्न समेत भनेको छ। प्रदान गर्ने सेवा प्रभावकारी, गुणस्तरीय र आम नागरिकहरूले अपेक्षा गरे अनुरूप बनाउन टेलिकमका आगामी कार्ययोजना स्पष्ट रूपमा 30 दिनभित्र समितिमा पेश गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्छ। बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री खतिवडाले सञ्चार मन्त्रालयका सबै खरिद बिक्री प्रतिस्पर्धाका आधारमा हुने बताए। देशभर इन्टरनेट पुर्याउने गरी सरकारले काम गरिरहे पनि लकडाउन र खरिद प्रक्रिया लगायतले बाधा गरेको उनको भनाइ थियो। विद्युत पोललाई उपयोग गर्न दिने कुरामा मलाई लाग्छ अलिकति बढी शुल्क लिएको भन्ने थियो, त्यो पनि सर्ट आउट भइसकेको छ र अब चाहिँ दूरसञ्चार र विद्युत प्राधिकरण बीच समझदारी नै भइसकेको। बैठकमा सांसदहरूले टेलिकमको सेवाको गुणस्तरमाथि प्रश्न उठाएका थिए। उनीहरूले रणनीतिक साझेदार भित्र्याउने विषय लामो समय हुँदा पनि पुरा हुन नसक्नुको कारण समेत माग गरे। नपुग्ने, त्यो चाहिँ वेबसाइट हेर्न नमिल्ने, नेटवर्क नभएका ठाउँहरूमा त त्यो त गुमो, पछाडि परेको क्षेत्र झन् पछाडि पर्दैछ। त्यसकारणले तपाईँहरूको ध्यान सबभन्दा पछाडि परेको क्षेत्रमा कसरी नेटवर्क चाहिँ विस्तार गर्न सकिन्छ, कसरी सिंहदरबारसँग त्यो गाउँ जोड्न सक्नुहुन्छ, त्यसैमा तपाईँहरूको सफलता हुनेछ। यो स्मार्ट टेलिकमलाई असार मसान्तसम्म चाहिँ नवीकरण गराउने चाहिँ म्याद थपियो। एउटा नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल टेलिकमलाई बाध्यकारी बनाएर 6 रुपियाँ तिर्न लगाइयो। यसको रहस्य के हो? यसको कारण के हो?
समितिले नेपाल दूरसञ्चारसँग आबद्ध नेपाल टेलिकम र अन्य निजी सेवा प्रदायक संस्थाहरूबाट गत आर्थिक वर्षमा ग्राहकलाई वितरण गरेको सिम कार्डको विवरण 7 दिनभित्र उपलब्ध गराउन समेत मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। त्यस्तै नेपालभित्र सञ्चालित दूरसञ्चार संस्थाहरूको आर्थिक अवस्थाको विवरण समेत माग गरिएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बीमा प्राधिकरणलाई स्वायत्त बनाउन सकिने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा बीमा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि छलफल गर्दै मन्त्री खतिवडाले अहिलेको अवस्था सुध्रिए प्राधिकरणलाई स्वायत्त बनाउन सकिने बताएका हुन्। नियामक निकायको भूमिका, जिम्मेवारी र जोखिम बढ्दै जाँदा अपग्रेड गर्दै जान सकिने उनको भनाइ छ। केही खर्बमा मात्रै सुरु हुँदै गरेको बिमाको अहिले कारोबार बढ्दै जाँदा र चाहिँ नियामक भूमिकाहरू र जिम्मेवारी र जोखिम बढ्दै जाँदा यी कार्यहरूलाई अपग्रेड गर्दै जाउँ। भविष्यका दिनहरूमा अटोनोमी दिनुपर्छ, अहिले नै पनि दिउँ, त्यसमा के भएन। मन्त्री खतिवडाले स्वास्थ्य बीमालाई सामाजिक सुरक्षाको सबैभन्दा विश्वव्यापी अवधारणाका रूपमा नेपालमा लागू गरिएको जानकारी दिए। पूर्व अर्थमन्त्रीहरूले बीमा प्राधिकरणको सञ्चालकमा अर्थ मन्त्रालयको सचिव राख्नुपर्ने सुझाव दिए। बीमा समितिको स्वायत्तता गुम्दै गएको नयाँ ऐनमा त्यसमा ध्यान दिनुपर्ने उनीहरूको भनाइ छ। सेन्ट्रल ब्याङ्कहरूको चाहिँ स्वायत्ततालाई बढी जोड गरेको छ। यो खालि हाम्रो सरकारको मात्रै कारणले मात्रै भन्दा उनीहरूको पनि त्यसमा जोड भएको हुनाले कयौँ ऐनहरू चाहिँ उनीहरूले पनि त्यसमा चाहिँ हामीलाई चाहिँ पुस गर्छन्, यसो गर्नुपर्छ, उसको स्वायत्तता चाहिन्छ भनेर। त्यस आधारमा पनि राष्ट्र ब्याङ्क ऐनहरू चाहिँ बन्दै गरेका छन् होइन। सुधार हुँदा पनि त्यो कुराले काम गरेका छ। अहिले विधेयक बनाउँदै गर्दाखेरि त्यतातर्फ ध्यान हामीले दिन सकेनौँ भनेदेखि यसको जुन प्रभावकारिता छ त्यो प्रभावकारिता नरहन सक्छ। त्यसैले सङ्घीय संरचना अनुसार पनि यसलाई अगाडि बढाउन उचित हुन्छ भन्ने कुरा मलाई लागेर यो कुरामा राख्न चाहन्छु। बैठकमा सांसदहरूले बीमाको पहुँच सबै क्षेत्रमा पुग्ने गरी बीमा प्राधिकरणको परिकल्पना गरिएकाले त्यसलाई स्वायत्त र बलियो बनाउने गरी ऐनमा व्यवस्था हुनुपर्ने बताएका छन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले हाम्रो कार्यशैली लकीरका फकीर जस्तो भएको टिप्पणी गरेका छन्। मन्त्रालयको वार्षिक प्रगति समीक्षा गर्न आयोजना गरिएको कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले लकीरका फकीर जस्तो कार्यशैली परिवर्तन गर्न नसकिए परिमाण आउन नसक्ने बताएका हुन्। उपप्रधानमन्त्री पोखरेलले हरेक संस्था र व्यक्तिका व्यवहार, नीति र योजना अपडेट हुनुपर्नेमा जोड दिए। हाम्रो कार्य सम्पादन गर्ने शैली लकीरका फकीर जस्तो, यो लकीरका फकीर जस्तो भयो भने क्रिएटिभ ढङ्गले अगाडि जाने कुरा भएन भने वास्तवमा त्यसले परिणामहरू दिन सक्दैन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अलिकति यो लकीरका फकीर हुने कुरा भन्दा पनि क्रिएटिभ ढङ्गले अलिकति जाने यो काम गर्नुपर्छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले राष्ट्रिय हित र विकासका दृष्टिकोणका हिसाबले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति हुन नसकेको बताए। यो हिसाबले हेर्दाखेरि खास गरी यो 4वटा जुन चाहिँ मूल मार्गहरू छन् त्यसमा अब पर्याप्त हिसाबले राम्रो अनुसार अगाडि बढ्न सकेको छैन कि जस्तो खालको प्रश्न चिन्हहरू खडा हुने स्थिति भइरहेको छ। आज उपप्रधानमन्त्री तथा रक्षा मन्त्री र मन्त्रालय सचिव बीच आर्थिक वर्ष 2077-78 रक्षा मन्त्रालयबाट गरिने मुख्य कार्यक्रम सम्बन्धी कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको छ। यस्तै प्रधान सेनापति र रक्षा सचिव बीच आर्थिक वर्ष 2077-78 नेपाली सेना अन्तर्गत कार्यान्वयन गरिने मुख्य कार्यक्रमहरू सम्बन्धी कार्य सम्पादन सम्झौतामा पनि हस्ताक्षर भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नयाँ सेवा सुविधा सहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउने बताएका छन्। आज विमानस्थलको निरीक्षणका क्रममा मन्त्री भट्टराईले विमानस्थलमा निर्माण भइरहेका पूर्वाधारको निर्माण कार्य सम्पन्न भइसकेकाले भदौ 1 गतेदेखि नयाँ सेवा सुविधा सहित विमानस्थल सञ्चालनमा आउने बताएका हुन्। लकडाउनका बीच विमानस्थलका अधिकांश पूर्वाधार निर्माण भएकाले विमानस्थलमा आउने पर्यटक र नेपाली नागरिकले नयाँ अनुभूति गर्न पाउने समेत मन्त्री भट्टराईले बताए। निर्माण व्यवसायीहरूसँग त्यसपछि श्रमिकहरूसँगको समन्वयमा निर्माण सामग्रीहरूको व्यवस्थापन यी सबै गरेर यो कोभिड भए पनि हाम्रा कामहरू कुनै पनि रोकिएनन् र निरन्तर अगाडि बढे।
र यो सिलसिलामा केही नयाँ प्रगति यो 3-4 महिनामा भएको छ। मन्त्री भट्टराईले विमानस्थलको धावन मार्ग 300 मिटर बढाइएकाले अब अवतरण र उडान दुवैमा थप सुरक्षा कायम हुने पनि उल्लेख गरे। त्यस्तै 1500 क्षमताको प्रस्थान हल निर्माण गर्ने कार्य पनि सम्पन्न भएको उनको भनाइ छ। लकडाउनको अवधिमा विमानस्थलमा पार्किङ स्थलहरू पनि थपिएका छन्, जसले गर्दा आकाशमा जहाज होल्ड गर्नुपर्ने अवस्था कम हुने मन्त्री भट्टराईको भनाइ थियो। विमानस्थलमा लगेज बेल्टहरू पनि थपिएका छन्। यस्तै समानान्तर ट्याक्सीवे निर्माण गर्ने, थप 22-23 वटा जहाज पार्किङ स्थल निर्माण गर्ने र नयाँ टर्मिनल भवनहरू निर्माणका क्रममा रहेका छन्। रौतहटको गरुडा 5 मा रहेको जिल्लाकै सबैभन्दा ठूलो उद्योग श्रीराम सुगर मिल बन्द भएपछि किसानहरू चिन्तित बनेका छन्। व्यवस्थापनले 81 उद्योग बन्द गर्ने घोषणा गरेपछि 325 कर्मचारी बेरोजगार भएका छन् भने उखु खेती गरेका किसान समेत मारमा परेका छन्। उद्योग व्यवस्थापनले किसान, श्रमिक तथा सरकारवालासँग छलफल नै नगरी मिल बन्द गरेको भन्दै उखु उत्पादक सङ्घ रौतहटले आपत्ति जनाएको छ। हामीहरू किसानहरूको पैसा बाँकी छ र हामीहरूको चाहिँ 12 लाख जति क्विन्टल उखु छ। हाम्रो रौतहटबाट 18,000 किसान जति छ। हामीहरूको उखु कसरी कहाँ जान्छ कुनै ठेकान छैन। हामीहरूको धेरै मार्का छ। हामी कसरी किसानहरू बच्छौँ र यो उद्योग कसरी बन्छ। उद्योग बन्द हुँदा जिल्लामा रहेका 18,000 उखु किसानले 12,000 बिगाहामा गरेको उखु खेती अब के होला भन्ने समस्या देखिएको छ। मिल बन्द भएको सूचनाले किसानमा चिन्ता थपिएको छ। पुरानो बक्यौता रकम समेत लिन बाँकी भएकाले किसान थप चिन्तित बनेका छन्। ये समस्या तो हमें के बहुत बिगड़ाल है, बहुत जटिल है। ये समस्या से हमें के 51 साल से ये मिल में उखु दे आ रहल छी। इससे हमें के 71-72 के पैसा आज तक ले पेमेंट बाकी है कि मिल चलावल जाए। तो सरकार नंबर जौना साल मिल के निर्माण भेलै वो साल के समझौता है दिवाकर बाबू से, ओकर माइनेटिंग है। 2 अर्ब 17 करोड भन्दा बढी घाटामा गएपछि उद्योग बन्द गरिएको सञ्चालकको भनाइ छ। तर स्थानीयले भने उद्योग सञ्चालनको समयमा सस्तोमा किनेको जमिन महँगोमा बेच्न खोजेको आरोप लगाएका छन्। आजदेखि 4 साल पहिला 130 करोड रुपियाँ किसानको मात्रै बाँकी थियो। आजको डेटमा हाराहारीमा जुन 31-32 करोड रुपियाँ भनिरहेछ नि, त्यसबाट धेरैले एडभान्स लिइसकेका छ। 31-32 करोड, 130 करोडमा फ्याक्ट्री बन्द गर्ने नौबत आएन, 30 करोडमा फ्याक्ट्री बन्द गर्ने नौबत आयो। कहीँ न कहीँ जुन पार्टनर अहिले नयाँ पार्टनर राखेको छ उसको नियतमा त खोट होला। उसले ट्रेडिङ गरिरहेछ, सोचिरहेछ म जग्गा बेच्छु, आफ्नो पैसा निकाल्छु, जति लगानी गरेछ। रौतहटको मध्य भागमा रहेको सोचिनी मिलमा 12 सर्लाहीका किसानले समेत उखु बेच्ने गरेका थिए। मिल स्थापना हुने भएपछि सस्तोमा जग्गा उपलब्ध गराएका किसान समेत चिन्तामा छन्। मिलले किसानलाई 32 करोड रुपैयाँ भुक्तानी दिन बाँकी रहेको छ। कर्मचारीको पनि 70 लाख भन्दा बढी दिएको छैन। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 8 को पचुई क्षेत्रमा हतियार सहित आएको भारतीय सीमा सुरक्षा बल एसएसबीको टोली नेपाली स्थानीय बासिन्दाको विरोधपछि फिर्ता गएका छन्। कञ्चनपुरको दक्षिणी क्षेत्रमा निर्माणाधीन हुलाकी सडक खण्डको काम रोक्न तेस्रो पटक भारतीय एसएसबी नेपाल प्रवेश गरेका हुन्। पचुई स्थित 38 नम्बर पिल्लर सहितको करिब 1200 मिटर नेपाली भूभागलाई स्ट्रिप नक्साका आधारमा भारतले आफ्नो दाबी गर्दै आएको छ। हुलाकी सडक निर्माण कार्यमा अवरोध गर्न भारतीय एसएसबीका डिप्युटी कमान्डर सहितको टोली नेपाली सीमाभित्र प्रवेश गरेको थियो। नेपालका तर्फबाट सशस्त्र प्रहरी, नेपाली प्रहरी, अन्तर्राष्ट्रिय सीमा सरकार समूह कञ्चनपुरका संयोजक पल्लवराज भट्ट समेतको टोली तथा स्थानीय नागरिकहरू सबै एकजुट भएर जाँदा एसएसबीको टोली त्यहाँबाट भारततर्फ प्रस्थान गरेको थियो। बेलौरी नगरपालिका क्षेत्रमा भारतीय पक्षले नेपाली लाल पूर्जा भएको सयौं बिगाहा जमिन आफ्नो दाबी गर्दै बेला बेलामा हस्तक्षेप गर्दै आएको छ। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको सर्लाही जिल्ला इन्चार्ज लालबहादुर लामाले आत्मसमर्पण गरेका छन्। हरिवन नगरपालिका 10 निवासी लामाले आज जिल्ला प्रशासन कार्यालयमा आत्मसमर्पण गरेका हुन्। हरिवन नगरपालिका प्रमुख गणेश प्रसाईको सहजीकरणमा उनले आत्मसमर्पण गरेका हुन्।
यो विप्लव समूहबाट हुने गतिविधिहरूप्रति वृत्तृष्णा भएर उसले लिएका नीतिहरूप्रति उहाँलाई वृत्तृष्णा भएर आज हाम्रो अड्डामा आउनुभयो। हामीले उहाँलाई त्यो खालको स्वतन्त्र जीवन बिताउँछु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यही अनुसारको कागज गरेर हामीले उहाँका श्रीमती, छोराछोरी, भाइहरूको रोहबरमा उहाँलाई छोडिदिएका छौँ। यसैबीच चन्द नेकपाका रूपन्देहीका इन्चार्ज सहितका नेताहरूलाई पनि प्रहरीले पक्राउ गरेको छ। गोप्य सूचनाका आधारमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। तेह्रौं दक्षिण एसियाली खेलकुद सागमा स्वर्ण पदक जित्ने खेलाडीहरूलाई नेपाली कङ्ग्रेसले सम्मान गरेको छ। पार्टी कार्यालय सानेपामा आयोजित एक कार्यक्रममा कङ्ग्रेसले स्वर्ण विजेता खेलाडीलाई नगद सहित सम्मान गरेको हो। कङ्ग्रेस खेलकुद विभागले आयोजना गरेको विशेष कार्यक्रममा सभापति शेरबहादुर देउवाले स्वर्ण पदक विजेताहरूलाई प्रति खेलाडी 10,000 का दरले सम्मान गरेको हो। एक भन्दा बढी पदक जित्ने खेलाडीलाई थप 5,000 दिइएको छ, जस अनुसार सागमा 4वटा स्वर्ण जित्ने पौडीकी गौरीका सिंहले 25,000 प्राप्त गरिन्। यस्तै 2वटा पदक जित्ने तेक्वान्दोका आयशा साक्य, करातेका मण्डिकाजी श्रेष्ठ र गल्फका सुभाष तामाङलाई 15,000 रुपियाँले सम्मान गरिएको छ। नेपालले सागमा स्वर्ण, रजत र काँस्य गरी 206 पदक प्राप्त गरे पनि कङ्ग्रेसले स्वर्ण पदक विजेतालाई मात्रै सम्मान गरेको हो। यद्यपि रजत र काँस्य जित्ने खेलाडीलाई भने पछि सम्मान गर्ने विभागले जनाएको छ। सागमा नेपालले 51 स्वर्ण, 60 रजत र 95 काँस्य सहित को पदक जितेको थियो। महाधिवेशनको मिति नजिकिँदै गर्दा गठन भएको पार्टीको खेलकुद विभागले सक्रियता देखाउन थालेको हो। महामारीको रूप लिएको कोरोना भाइरसका कारण यति बेला अधिकांश खेलस्थलमा खेलकुद गतिविधि हुन सकेको छैन। दशरथ रङ्गशाला, कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदान, एन्फा टेक्निकल सेन्टर र राष्ट्रिय खेलकुद परिषदका कभर्ड हल खेलाडीको पर्खाइमा छन्। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा बिहानी सत्रमा ब्याडमिन्टन खेलाडीले अभ्यास गरिरहेका छन्, तर दिउँसोको समय खाली छ। राखेपले तोकेको कोरोना भाइरस रोकथामको मापदण्डलाई पूरा गर्दै ब्याडमिन्टन टोलीले अभ्यास गरिरहेको छ। कबड हलमा ब्याडमिन्टन बाहेक अन्य कुनै पनि खेलको अभ्यास हुन सकेको छैन। राखेपको कबड हलसँगै जोडिएको दशरथ रङ्गशालामा कर्मचारी मर्मत सम्भारमा जुटिरहेका छन्। दुबो टिप्ने, पानी राख्ने काम भइराखेको छ। लकडाउन सुरु भएदेखिको 4 महिनामा रङ्गशालामा खेलकुदका कुनै पनि गतिविधि भएका छैनन्। अहिले रङ्गशालामा अस्ट्रेलिया र चाइनिज ताइपेईसँग हुने खेलका लागि काम भइरहेको छ। सन् 2022मा कतारमा हुने विश्वकप छनौटका लागि नेपालले दशरथ रङ्गशालामा अस्ट्रेलिया र ताइपेईसँग खेल खेल्नेछ। त्यसका लागि अहिले मैदान मर्मतको काम भइरहेको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भने पिचको काम भइरहेको छ। साथै घाँस काट्ने कामले पनि तीव्रता पाइरहेको छ। बर्खायाममा घाँस पलाउने हुँदा कर्मचारीले मेसिन लगाएर मैदान बनाउने काममा जुटिरहेका छन्। सामान्य अवस्था भएको भए अहिले त्रिवी मैदानमा नेपालको चर्चित फ्रेन्चाइज लिग EPL हुने थियो। त्यस्तै केही अन्तर्राष्ट्रिय खेलमा पनि प्रतिस्पर्धा हुने थियो। त्रिवी मैदानमा व्यस्त क्रिकेट प्रतियोगिताका तालिकाले गर्दा केही वर्ष यता पिचको काम भएको थिएन, तर लकडाउनको समयमा कर्मचारीले यथेष्ट समय लिएर मैदानको मर्मत गरिरहेका छन्। एन्फा टेक्निकल सेन्टरको मैदानमा कुनै तालिका छैन। भदौ 1 गतेदेखि विश्वकप छनौटको अभ्यास हुने भएकाले मैदानमा कुनै कार्यक्रम राखिएको छैन। अन्य ठाउँका खेल स्थलमा पनि कतै मर्मत सम्भारको काम भइरहेको छ भने कतै निर्माण कार्यलाई तीव्रता दिइएको छ। च्यासल मैदानको मर्मत गर्ने काम 95% सकिएको छ। भदौ अन्तिम साता राखेपलाई हस्तान्तरण गर्ने गरी खेल मैदान निर्माणको काम भइरहेको छ। व्यस्त तालिकामा हुने सबै खेल मैदानहरू अहिले शून्य प्राय छन्। खेल स्थल खेलाडीको पर्खाइमा छन् भने खेलाडी अभ्यासका लागि मैदान पुग्न आतुर छन्। अब पालो एभिन्यूज एट मौसमको। एभिन्यूज एट मौसमको साथमा
पछिल्लो 24 घण्टामा डडेलधुरा, नेपालगञ्ज, जनकपुर, ताप्लेजुङ लगायतका स्थानमा वर्षा भयो। आज राति सातै प्रदेशका अधिकांश स्थानमा हल्का वर्षा हुनुका साथै प्रदेश 1, बागमती, गण्डकी, सुदूरपश्चिम र प्रदेश 5 का 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।